जय मसीह तथा नमस्कार। परमेश्वर को वचन में शक्ति छ, तर तपाई को जीवन में कसरी पूरा हुन्छ त? आउनुस हामी तपाई को जीवन में सफलता को लागि हामी प्रार्थना गर्ने छौ। हामी सफलता चाहन्छौ भने हामीले हाम्रा योजनाहरू परमेश्वर को सामने राख्नु पर्छ। आउनुस हामी सँगै मिलेर प्रार्थना गर्ने छौ। परमेश्वर को वचन में शक्ति छ। जसरी सृष्टि को समय में जब परमेश्वर ने यह संसार बनाउनु भयो, उहाँले बाणी द्वारा बनाउनु भएको छ। उत्पत्ति एक को चाहिँ तीन पदलाई हामी हेर्यौं भने त्यहाँ जब परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भइहाल्यो। जब परमेश्वरले उज्यालोलाई चाहिँ अनि दुई भागमा बाँड्नु भयो, दिन र रात गरी, उहाँले वचनद्वारा आफ्नो बाणीद्वारा चाहिँ सृष्टि गर्नुभएको छ है। त्यसैले प्रिय मित्रहरू, तपाईँ र म आज जीवनमा सफल हुन चाहन्छौँ भनेदेखि हामी परमेश्वरको बाणीमा विश्वासका साथ प्रार्थना गरौँ। उहाँको बाणी, उहाँका वचनहरू तपाईँ र मेरो जीवनमा चाहिँ पुरा हुनेछन्। आउनुहोस् हामी आज विशेष गरी हाम्रो जीवनमा सफलताको लागि प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर, आज म कृतज्ञले भरिएको हृदय र मेरो जीवनमा सफलताको चाहना लिएर तपाईँ कहाँ आएको छु। म प्रार्थना गर्दछु कि तपाईँले मेरो यात्रामा मलाई मार्गदर्शन गर्नुहुन्छ र मेरो बाटोमा आउन सक्ने कुनै पनि अवरोधहरू पार गर्ने शक्ति र साहस दिनुहोस्। म सोच्छु कि तपाईँले मलाई बुद्धि, विवेक र मेरो जीवनका लागि तपाईँको इच्छाको स्पष्ट समझको साथ आशिष दिनुहोस्। मलाई बुद्धिमानी निर्णयहरू गर्न, गणना गरिएको जोखिमहरू लिन र आत्मविश्वास र लगनशीलताका साथ मेरो जुनुनहरू पालना गर्न मद्दत गर्नुहोस्। म मेरो जीवनका सबै क्षेत्रहरूमा सफलताको लागि प्रार्थना गर्दछु। मेरो सम्बन्धमा, मेरो करियरमा र मेरो व्यक्तिगत वृद्धि र विकासमा मलाई विश्वास छ कि तपाईँले मलाई अरूको सेवा गर्न र संसारमा सकारात्मक प्रभाव पार्न मेरा वरदान र क्षमताहरू प्रयोग गर्ने अवसरहरू प्रदान गर्नुहुनेछ। म मेरा लक्ष्यहरू पछ्याउँदा मलाई उत्थान र प्रोत्साहन दिने साथीहरू, परिवार र सहकर्मीहरूको सहयोगी समुदायको लागि प्रार्थना गर्दछु। मलाई सधैँ मेरो वरपरका मानिसहरूलाई कृतज्ञ र दया देखाउन मद्दत गर्नुहोस् पिता, र मेरा सफलतालाई अरूको जीवनमा फरक पार्न प्रयोग गर्नको लागि मलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँको निरन्तर मार्गदर्शन र आशीर्वादको लागि धन्यवाद दिन्छु। प्रभु, म मेरो जीवनको लागि तपाईँको योजनामा विश्वास गर्छु र प्रार्थना गर्छु कि म यसलाई सफलताको लागि पछ्याउने साहस पाउन सकु। धन्यवाद परमेश्वर। यो बिन्ती प्रार्थना तपाईँको हातमा सम्पदै आशिष माग्छु। येशू प्रभुको नाममा आमेन, आमेन।